राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि दामी छानेज्यूलाई मञ्चमा आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। अनि त्यो गाउँबाट देश
Saya ingin
मेरा छोरा नातिले दुःख नपाउन तर बाबा यही अवस्थामा तपाईले यदि संसार छोडेर जानुभयो र तपाईले यही अवस्थामा आफ्नो मत परिवर्तन नगरी जानुभयो भने तपाईका छोरा नातिहरुको भविष्य तपाईको भन्दा पनि खराब हुने संकेतहरु स्पष्ट देखिएका छन् त्यसैले बाबामा तथा भाइबहिनीहरुलाई म यही अनुरोध गर्न चाहन्छु तपाईको अन्तिम भोट र तपाईको पहिलो भोटले अब यो देशको भविष्य निर्धारण गर्नेछ त्यो भविष्य निर्धारण गर्नको निमित्त विधिको शासन चाहिन्छ उपचारका लागि आउनु पर्ने हुन्छ र कैयौंको बाटोमा नै मृत्यु हुन्छ तर यहीका दलका नेता र तिनका आफन्तहरु देशमै शरीरले उपचार हुने उपचारका लागि पनि ठूला विदेशी अस्पतालहरुमा आफ्नो उपचार गर्न गइरहेका छन् हामीलाई मारेर निरन्तर बाँच्ने तपाईको चाहना अब पूरा हुन सक्दैन किनकि अब युवा जारी सकेका छन् गाउँ गाउँमा अस्पताल बनाउँछु भनेर चुनावी घोषणा पत्रमा लेखिएको एक एक अक्षरको हिसाब यस पटक दिएनौ भने कहिले पनि नपाउने छैनौ म यो अस्पताल कर्णालीमा हामीले बनाएको राजकोट अस्पताल यसको भाग खोज्न यसको ब्याज मार्फत भोट माग्न आएको होइन तर एउटा अस्पताल बनाएर पूर्ण नहुने रहेछ त्यो अनुभव भने साथमा यहाँ समक्ष आएको छु डाक्टर मुगल ढकालले भर्खरै उहाँले भन्नुभयो कि कुन आपत विपदमा हामीले दुर्गम अस्पताल बनायौँ एउटा अस्पताल बनाउनको लागि यति धेरै समय लाग्यो जहाँ हामी त्यो अस्पताल बनाउन सङ्घर्ष गरिरहेका थियौँ सोच जुटाइरहेका थियौँ सरकारसँग हार गुहार गरिरहेका थियौँ त्यही बेलामा अस्पताल बनाएर मान्छे बचाउन खोज्दा पनि हाम्रो चरित्र हत्या गर्दै हामीलाई बदनाम गराउनको निम्ति मानिसहरू लागि परिरहेका थिए मानिसहरू पापको त्यति ठुलो पराकाष्ठामा पनि प्रवेश गर्न सक्दा रहेछ भन्ने कुरा हामीले अस्पताल बनाउँदाखेरि थाहा पायौँ र यसलाई शिक्षाका रूपमा लियौँ र मैले आज केही तथ्याङ्कका लागि तपाईँको जानकारीका लागि केही जानकारी दिन आएको छु मैले सुने हामीले के गरेछौँ त्यो अस्पताल भनेर मलाई थाहा भयो 8956 जना बिरामीको हामीले उपचार गरेछौँ 3872 जना महिलाहरूको उपचार भएछ 3902 जना पुरुष अनि 1182 बाल बालिकाहरूले त्यो एउटा अस्पतालबाट उपचार पाएछन् मलाई यो सुन्दा गर्वको महसुस भएको छ कि भिडियो एक्सरे सेवा 3572 मानिसले दिएछन् एक्सरे सेवा 3528 जनाले र हेलिकप्टरबाट 7 जनाको उद्धार भएछ अनि ल्याब परीक्षण मात्र 3230 मान्छेले लाभ लिएछन् म नगरकोटमा जन्मिएको मान्छे म जन्मिएको ठाउँ नगरकोट काठमाडौँबाट 1.5 घन्टाको दूरीमा दर्जनौ अस्पताल छन् सम्भवतः कालीकोटमा मलाई उपचार गर्न आउनुपर्ने बाध्यता छैन होला किनकि म काठमाडौँमा भएको मान्छे काठमाडौँमा भएका मानिसहरूका लागि धेरै अवसर छ चोकै पछि अस्पताल छन् र पैसा भएका मानिसहरूका लागि त घरमै डाक्टरको चाकरी पनि हुने गर्दछ नगरकोटमा जन्मिएको मान्छेलाई कालीकोटमा आएर अस्पतालमा आउनुपर्ने कुनै पनि बाध्यता थिएन तर मैले जब थाहा पाएँ डाक्टर मुकुल ढकालले प्रस्ताव लिएर आउनुभयो उहाँ आफै क्यान्सर रोग जितेर अगाडि बढ्नुभएको मानिस मलाई डाक्टर मुकुल ढकालले भन्नुभयो कि यदि मसँग पैसा थिएन भने सायद म बाँच्ने थिइनँ होला मैले क्यान्सरलाई जितेँ त उपचार गर्ने पैसा म र मेरो परिवारसँग थियो त्यस कारणले म छिउँदो भएँ तर कर्णालीमा देशका यस्ता दुर्गम ठाउँहरू छन् जहाँ सामान्य उपचार नपाएर प्राथमिक उपचार नपाएर मानिसहरूको मृत्यु हुन्छ त्यसपछि यो प्रस्ताव र त्यो ठाउँ हेर्नको निमित्त म कालीकोट पहिलोपटक आएँ र कालीकोटको अवस्था बुझ्दाखेरि मलाई लाग्यो देश यति धेरै समस्याग्रस्त रहेछ कि प्राथमिक उपचारका लागि पनि मानिसहरूले सामान्य उपचार नपाएर ज्यान गुमाउनु पर्ने रहेछ यसै दिन त्यहीँ बसेर हामीले निर्णय गर्यौँ कि आफूले सकेको गर्ने र देशभरि र संसारभरिका नेपालीहरूको सहयोग लिएर हामी तोकेको समयमा भनेको समयमा कालीकोटमा एउटा अस्पताल बनाउने हामीले भन्यौँ र हामीले बनायौँ र हामीले गर्यौँ एउटा अस्पताल वा एउटा विद्यालयबाट केही हुने रहेनछ अब यसैभरिका लागि सबैले उत्तिकै सुविधाका साथ स्वास्थ्य उपचार पाउन सक्ने वातावरण बनोस् भन्नका लागि हामीले नीति निर्माण तहमा पुग्नु
बुझ्नै पर्ने हुन्छ र हामीलाई धेरै सोध्ने हुन्छ तपाईहरु कसरी देश बनाउनु हुन्छ के गरी तपाईहरुले अगाडि बढ्नु हुन्छ र यो व्यक्तिलाई कसरी सक्नु हुन्छ मैले सधैं भन्दै आइरहेको छु एउटा आँखिलो र साहसीलो मान्छे हुने व्यक्तिकै उसले चाहियो भने राता रात भ्रष्टाचारीहरुको भागा भाग हुन सक्छ र त्यो आँख कसैसँग छैन भने मसँग छ वर्षसम्म टेलिभिजनमा भ्रष्टाचारी बलात्कारी घुसखोरीहरूलाई देखाउँदा प्रत्येक दिन प्रत्येक क्षण मृत्युलाई आँखा अगाडिबाट हिँडेको छोरो मान्छे हुँ कसैसँग डराउँदिन मैले आफ्नै आफन्त परिवारहरूको दबाबलाई पनि कहिल्यै पनि शिरमा लिइनँ कहिल्यै पनि त्यसलाई टेरिनँ कयौँ मान्छेहरूका विरुद्ध मैले कार्यक्रमहरू बनाउनु पर्ने हुन्थ्यो त्यसमा कयौँ आफन्त नातागोताहरूको पनि नाम आउँथ्यो त्यो नगरिदिनुहोस् त्यो नदेखाइदिनुहोस् यो लाभ लिनुहोस् यसरी यो पैसा लिनुहोस् अगवाई सो गर्नुहोस् भन्ने आउनेहरूलाई तिनकै अनुहार टेलिभिजनमा देखाए तर म विचलित भइनँ हप्तामा जम्मा तिन घन्टा प्रस्तुत गरेको त्यो कार्यक्रमका माध्यमबाट सयौँ चेलीहरूले आफ्नो आँसु पुस्न पाएका छन् कयौँ भ्रष्टाचारीहरू अहिले पनि जेलमा बसिरहेका छन् र कयौँ वैदेशिक रोजगारमा जाने युवाहरूलाई ठग्नेहरू कुन दुलोमा लुकेका छन् थाहा छैन एउटा कार्यक्रमका माध्यमबाट कसैसँग नडराइकन गर्न सक्ने यो साहस र आँट बोकेर अब जब हामीसँग दरबारमा बस्नेछौँ ध्यान गर्नुहोला नोट गर्नुहोला नबिर्सनुहोला मैले बिर्सिएँ भने पनि सम्झाउनुहोला एक एकलाई ठेगान लगाउनेछौँ र सक्छौँ हामी गर्नेछौँ यो भाषा मैले यो हजारौँको भिडमा उभिएर गरेको भाषा हो यो भाषा यो भिडलाई मात्र होइन सामाजिक सञ्जालको माध्यमबाट विश्वभरि हेरिरहनु भएका सम्पूर्ण नेपालीहरूलाई गरेको भाषा हो र यो भाषा पुरा गर्नको निम्ति त कुनै बाद निकाल्नु पर्दैन कुनै सिद्धान्त छाट्नु पर्दैन कुनै दर्शन निकालिराख्नु पर्दैन मात्र एउटा साहस र आँट चाहिन्छ यो साहस र आँट बोकेर टाउकोमा कफन बाँधेर हामी कोहीसँग नझुक्ने भनेर कसम खाएर हिँडेका हौँ त्यही कसम बाँध्नको निम्ति तपाईँहरूको पछि आएको छु र मलाई विश्वास छ मलाई विश्वास छ त्यही विश्वासको जगमा तपाईँहरू आज यहाँ उपस्थित हुनुभएको छ राजनीतिक दलका विभिन्न भाषणहरूमा पनि म यस्तै हुल देख्छु यस्तै मानिसहरूको उपस्थिति देख्छु यस्तै आवाजको ताली र स्थितिहरू सुन्छु अनि मलाई कहिलेकाहीँ निराश हुन पनि मन लाग्छ के सधैँ सबै दलका मानिसहरूका लागि मानिसहरू यसै गरी आइरहने हुन् त यसै गरी आउने र सबैका लागि त्यो ताली सबैका लागि उपलब्ध सार्वजनिक ताली हो त्यो माया त्यो सद्भाव त्यो उपस्थिति सबैका लागि हो कि मेरो लागि चाहिँ फरक हो भन्ने कुरा सोच्छु तर जब यो भूलमा युवाहरू देख्छु यो भूलमा वृद्ध बाबाहरू देख्छु र यो भूलमा आँखामा मनमा त्यो विश्वास देख्छु तब मलाई विश्वास हुन्छ कि यो भूल कसैले मासु देला कसैले रक्सी देला भनेर आएको भूल होइन यो भूल यो देश फेर्न आएको यहाँ उपस्थित र हरेक ठाउँमा उपस्थित हरेक समाजको आँखामा आँखा झुलाएर आज जसरी म उभिएको छु भोलि त्यसै गरी उभिन सक्ने साहस बोकेर मात्र म राजनीतिको मैदानमा होमिएको हुँ आज यसै गरी मभन्दा पनि चर्का भाषण दिने मानिसहरू आज बिचौलियाहरूबाट घेरिएका छन् भ्रष्टभन्दा भ्रष्ट भएर बसेका छन् चार पाँचजना मिलेर राज्यको ढुकुटीमा रजाइँ गरेका छन् तर रजाइँ गरेका मानिसहरूले जति विरोध सुने पनि त्यसलाई नसुनु चाहिँ भएका छन् र यहाँमध्ये धेरैजनाले त्यस्तै केही मानिसहरूलाई भोट दिएर पठाउनु भयो होला भोट त हाल्नुभयो होला तर भोट सँगसँगै कानमा तेल पनि हाल्नुभयो होला अब कानमा तेल होइन कानमा घन्टी बजाउनु पर्नेछ भोट दिएर पठाइसकेपछि जब त्यो भोटको जवाब खोजिँदैन तब भोटको जवाब नखोजेपछि सत्तामा पुगेर आम जनतालाई जे गरे पनि हुन्छ जसो गरे पनि हुन्छ भनेर मानिसहरूले आम जस भोटरहरूलाई आम मतदाताहरूलाई नै व्यवस्था गर्ने जुन परिपाटी छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो परिपाटीलाई खारेज गर्ने निर्णय गरेको छ तपाईँलाई लाग्दो हो यो देशमा कयौँ दल कयौँ नेता आए यो अर्को आयो के फरक पर्ला भन्ने तपाईँलाई लाग्दो होला हरेकले आफूलाई फरक छु हरेकले आफूलाई फलाउँछु भन्ने गर्दछन् म तपाईँलाई आफ्नो विगत सम्झाउन चाहन्छु देशकै सबैभन्दा बढी विवादास्पद विषयहरूमा कार्यक्रम सञ्चालन गरेर मन्त्री प्रधान
यहाँ उपस्थित को भीड़ हेर्नका लागि मात्र आएको भीड़ होइन हेर्नका लागि आएको भीड़ हो हेर्न होइन हेर्न जम्मा भएको यो भीड़ले नमन हजुर प्रमाणित गर्नको लागि अब हामीसँग धेरै समय छैन थोरै समय बाँकी छ र केही मानिसहरूले राज्यबाट अघि मैले भने जस्तै बाले मानिसको स्वाद चाखेर डरलक्षी भए जस्तै राष्ट्रको गुडीबाट कर मारेर डरलक्षी भएका छन् तिनले हत्तपत्त सत्ता र शक्ति छोड्दैनन् फुटेकाहरू छुटेर गठबन्धन गरेर भए पनि त्यो ठाउँ त्यो कुर्सी र त्यो दोन छोड्ने छैनन् तर तिनलाई त्यहाँबाट निकाल्ने जिम्मा तपाईँलाई सुम्पिएर म काठ पानी गर्छु किनकि मैले हाल्ने एउटा मात्र भोट हो तपाईँहरू सबैको भोट जोडियो भने मात्रै बेटीको यो श्रृङ्खला बन्द हुनेछ र तपाईँले हाल्ने मतले बाहेक तपाईँको भाग्य बदल्ने अर्को शक्ति छैन यस अर्थमा म हात जोडेर यहाँहरूलाई बिन्ती गर्न आएको छु यस पटक हामीले हाम्रो मत फेर्न सकेनौँ भने फेरि अर्को पाँच वर्षका लागि हामीले यही सुनिरहनु पर्नेछ र मलाई थाहा छैन यसरी आफ्नो सुविधा सम्पन्न जीवनबाट बाहिर निस्किएर अर्काको बिरामी छानेहरू आउँछन् आउँदैनन् मुगल ढकालहरू आउँछन् आउँदैनन् वा अन्य स्वतन्त्र उम्मेदवारहरू अर्को भालेनहरू आउँछन् कि आउँदैनन् गोपी अमरहरू आउँछन् कि आउँदैनन् मलाई थाहा छैन आएका छन् अब आएका यी मानिसहरूलाई विश्वास गरेर यस पटक नै हामीले परिवर्तनको शङ्खनाद गर्न सक्यौँ भने विश्वले नै एउटा सन्देश पाउनेछ र हाम्रो भाग्य लुटिएको हामीलाई हेपिएको जे गरे पनि फरक पर्दैन भनेर हामीमाथि जुन अन्याय निरन्तर गरिरहेको छ त्यो अरू कसैले नगरेको कसैले गरेको होइन हामीले नै भोट दिएर पठाएको मान्छेले गरेको हो अब उसलाई फिर्ता बोलाउनु छ ससम्मान फिर्ता बोलाउनु छ र यहाँबाट नयाँ नेतृत्व चयन गर्नु छ त्यस्तो मान्छेलाई अब हामी यहाँबाट पठाउनेछौँ जसले प्रणालीको मर्म बुझेको होस् जसले यहाँका प्राकृतिक स्रोत साधनको महत्त्व बुझेको होस् यहाँको गरिबी देखेको होस् यहाँको पीडा बुझेको होस् यहाँका पूर्वाधारहरू कसरी बनाउन सकिन्छ भन्ने जानेको होस् अब मात्र जान्नेलाई जान्ने यसपटक प्रणाली फेरिनेछ किनकि यसपटक प्रणालीले भोट फेर्नेछ विभिन्न आन्दोलनमा आफ्नो ज्यान उत्सर्ग गर्ने यी तमाम शहीदहरूप्रति म नतमस्तक भएर श्रद्धा अर्पण गर्न चाहन्छु यी शहीदहरूले तातो गोली अगाडि बढेर छातीमा खाएको केही मान्छेहरूलाई यो देश लुट्ने लाइसेन्स दिनका लागि भन्ने तिनले हाम्रो भविष्यका लागि गोली खाएका हुन् तिनले हाम्रा छोरा नाति र नातिनाहरूको भविष्य राम्रो हुन्छ भनेर गोली खाएका हुन् मर्ने रहरले लहरमा चोरी खाएर ज्यान गुमाएका होइनन् यदि हामीलाई यो कुराको महसुस छ देशमा आएका यी सम्पूर्ण परिवर्तनलाई हामीले अब संस्थापन गर्नु छ भने अब आएका परिवर्तनहरूलाई व्यवस्थापन गर्नु छ भने अब त्यो सम्मान हामीले देखाउनु पर्ने बेला आएको छ जति पनि राजनीतिक दलहरूले तपाईँहरूको भोट दिएर गएर जे जस्तो किसिमको व्यवस्थालाई बदनाम गराउने काम गरे अब तिनबाट गुनासो गरेर अथवा तिनलाई गाली गरेर समय फाल्ने बेला आएको छैन अब हामीले मौका पाउँदैछौँ मलाई विश्वास छ आज भोलिको निर्वाचनको मिति तय हुनेछ निर्वाचनको मिति तय भएसँगै तपाईँहरूले हाम्रो तर्फबाट घुम्ती बताउनु पर्नेछ तपाईँको ठाउँ ठाउँ गाउँ गाउँ टोल टोलमा हामी पुग्न सक्छौँ सक्दैनौँ थाहा छैन तर यो आवाज र यो आक्रोश अनि यो चाहनालाई तपाईँले लिएर जानुपर्नेछ तपाईँको एकजनाको हातमा आज मैले घन्टी मार्फत सन्देश दिएको छु त्यो सन्देश गाउँमा पुर्याइदिनु होला गाउँमा भएका बा आमा दाजुभाइ दिदीबहिनीहरूलाई भनिदिनु होला कि अब समय फेर्ने बेला आएको छ घन्टी बजाउने बेला आएको छ तपाईँ मार्फत म यो सन्देश गाउँ गाउँसम्म पुगोस् भन्ने चाहन्छु र त्यो गाउँ गाउँसम्म पुगेको सन्देशले आउने बेलामा अब चाँडै आउँदै गरेको निर्वाचनमा परिणाम बदल्नेछ भन्ने विश्वास मैले यहाँसम्म चलिएको छु जनसमुदाय आज प्रदेश खेलाको अर्को सत्रको कार्यक्रम केही वर्षपछि सुरु हुन्छ त्यो बन्द सत्र हुनेछ मलाई थाहा छ यहाँ आउनुभएका तपाईँहरू कोही पहिलोपटक भोट हाल्दै हुनुहुन्छ भने कोही लामो समयदेखि विभिन्न राजनीतिक दल अथवा विभिन्न कारणले आफ्नो राजनीतिक दल पनि फेर्दै फेर्दै यहाँसम्म आएको भएको छ मलाई थाहा छ मलाई तपाईँहरूको केही पनि
Kita saat diurut, saat dirawat, diurut, dan layani masuk ke selai semua.
आफ्नो विश्वासको मत राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुहोस् खण्डी चुनाव चिन्हलाई दिनुहोस् र खण्डी चुनाव चिन्ह बाहक राम्रा उम्मेदवारलाई मात्र दिनुहोस् म विश्वास दिलाउन चाहन्छु तपाईले चाहे जस्तो सुशासनको ग्यारेन्टी तुरुन्तै र तपाईले चाहे जस्तो समृद्ध देश चाँडै बनाउने खाना हामी पोर्नेछौं कसैसँग नछुटी कसैसँग नडराई नेपाली जनतालाई मालिक मानेर हामी दिन रात नेपाली जनताको सेवा गर्नेछौं यसै पटक तपाईले हामीलाई परख्न सक्नुहुनेछ र हामी बेजिकीको यो श्रृंखलालाई रोक्नको निमित्त घण्टी बजाउँदै आएका छौं त्यो घण्टी क्याबाट तपाईको घर घरमा पुगोस् र आगामी निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बनाएको सरकार नहेरी कोही पनि विधान नहुनु होला संसारबाट आफ्नो स्वास्थ्य राम्रो राख्नु होला हामी सरकार र सदनमा कसरी कुन ढंगले नागरिकलाई शिरमा राखेर काम गर्न सकिन्छ भन्ने कुराको एउटा उदाहरण देखाउन तत्पर भएर मैदानमा उभिएका छौं यो बाटो सजिलो थिएन हाम्रा लागि सजिलो थियो कुनै एउटा दलमा गएर त्यहाँ एउटा लाभ लिएर एउटा कुनै चुनाव एउटा कुनै निर्वाचन क्षेत्रमा गएर त्यहाँ उठेर सजिलो थियो त्यो बाटो तर त्यो सजिलो बाटो यस कारणले मैले छोडेर गाह्रो बाटो आएको हुँ कि मलाई थाहा छ कहीँ न कहीँ कतै तपाईँ तपाईँले टेलिभिजनमै हुँदा पनि टेलिभिजनमा म बोलिरहँदाखेरि पनि यो बाबु यो भाइ यो छोरो यो केटो राजनीतिमा आइदिए हुन्थ्यो नि भनेर तपाईँले भन्नुभएको थियो हो त्यही आवाज सुनेर आएको छु त्यो विश्वास विश्वास बनाउन दिने छैन त्यो विश्वास मर्न दिने छैन जुन विश्वास तपाईँले परबाट गर्नुभएको थियो जुन विश्वासले तपाईँले मलाई बोलाउनु भएको थियो यो मैदानमा आइज भनेर त्यो विश्वासलाई जन्मगाउन दिने छैन र त्यो विश्वासलाई सार्थक पारेर मात्र म विश्राम लिनेछु यो उपस्थिति त्यो साथ र यो भव्य उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म अब हाम्रो बन्द सत्र सुरु हुनेछ यस पार्टीभित्र आबद्ध भएर योगदान दिन चाहनुहुने सबै जिल्लाका साथीहरू सहभागी हुनुहोला यो प्रदेश भेला हो तपाईँहरू सहभागी भएर तपाईँहरू मध्येबाट नै यहाँ कोही चुन्ने हुनेछ जिम्मेवारी दिनुहुनेछ हामीले कसैलाई पनि टिका लगाउँदैनौँ यहीँबाट तपाईँहरू चुन्ने हुनेछ र जो जो चुन्ने हुनेछ उहाँहरू पूर्ण इमान्दारिताका साथ काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु म अहिलेलाई केही बेरका लागि यो हलबाट बिदा हुन्छु र बन्द सत्रमा केही बेरमा पार्टीका साथीहरूसँग भेटघाट गर्नका लागि आउँछु मलाई विश्वास छ सँगै फोटो खिचौँ सँगै दुईवटा कुरा गरौँ भन्ने चाहना तपाईँहरू सबैलाई छ मलाई पनि छ भ्याएसम्मका साथीहरूसँग बाहिर तस्बिर लिन्छु दुःख सुखका केही कुराहरू गर्नेछु सकिएन भेटिएन छ अथवा तपाईँहरूसँग मैले तस्बिर लिन सकिनँ छु भने पनि यो मञ्चमा बसेर तपाईँलाई गरेको बाचामा मैले भुल्ने छैन तपाईँको मनमा बस्ने काम म निरन्तर गरिरहनेछु चाहे जहाँ होस् नजिक नभए पनि टाढा भए पनि तपाईँको हृदयमा बस्न आउनेछु एक दिन म अवश्य तपाईँको हृदयमा बस्न आउनेछु यो भव्य समारोहमा यो सयौँ हजारौँको भिडमा सबैको क्यामेराको फ्रेमभित्र म अट्छु कि अट्दिन थाहा छैन तर सबैको मनभित्र म अट्नेछु मेरो भाषा